Dia mah itu naon bon ya. Naik bos nur nih lah ya. मुटु फुट्ला जस्तो छ त यहाँ त्यसमा त्यहाँ बसेकै कति राम्रो आउँथ्यो यतामा थर्किन्छ त्यही भने पछाडि छ जाम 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 आउनु अघि जान्छ नि रुक सक्यो जाम मुनि आउनु जम्मै धुवै धुवा भयो एकछिनमा बन्द गरे के हुन्थ्यो यार